साथीहरु नमस्कार ओवेन ब्लगमा तपाईलाई स्वागत छ र तपाईहरु कुनै पनि देशबाट नेपालबाट पोर्तुगल आउँदै हुनुहुन्छ भने विचार गर्नुस् है साथीहरु हैन पोर्तुगल देख्नला धेरै नै राम्रो छ धेरै नै उ छ तर डकुमेन्टहरु बनाउन कागजपत्रहरु बनाउन धेरै नै सजिलो छ फेरि भन्नु होला यसले गफ दिन त धेरै गफ दिराछ दिनला सजिलो हुन्छ दिएको छ आफु गफ छ गफ दिएको छ भन्नु होला त्यस्तो चाहिँ हैन है तपाई के भन्छ पोर्तुगल धेरै नै गाह्रो छ हामी यससँग भनौँ न हामी भनौँ न के भन्छ सिप भएको मान्छे पनि स्ट्रगल गर्न धेरै गाह्रो छ है देख्नलाई चाहिँ युरोप कन्ट्री भनिन्छ होइन कागजपत्रको लागि चाहिँ आउनुहोस् नो प्रब्लम र आउँदै हुनुहुन्छ भने पैसा टन्न लिएर आउनुहोस् छ सात महिना खाना पुग्ने गरेर होइन त्यो छ भने चाहिँ आउनुहोस् नत्र भने चाहिँ पैसा कमाउने हिसाबले र आफू रमाउने हिसाबले चाहिँ आउनुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ जब पाउनु पनि त्यतिकै गाह्रो छ है हामी सिप भएकोलाई पनि त गाह्रो छ झन् तपाईँहरू झन् कोही अब जोसँग सिप छैन त्यो आउँछ हुन्छ भने चाहिँ अलिक विचार गरेर आउनु होला सोचेर सम्झेर आउनु होला किनकि देख्नलाई धेरै नै राम्रो छ युरोप कन्ट्री भनौँ न देख्नु धेरै नै राम्रो छ सजिलो छ भन्ने सोच्नुहुन्छ कागजपत्रको लागि ओके नम्बर वान छ है सपोर्ट पनि गर्छ र तर कामको लागि चाहिँ धेरै नै गाह्रो छ साथीहरू म आफै पनि त्यस्तै नै दुःख कष्टहरू झेलिरहेको छु है तपाईँहरूलाई के भनौँ फेरि भन्नु होला पोर्तुगल गएको छ देश ठुलो कुरो गर्छ युरोपमा पुगेछ भन्नु होला तर त्यस्तो होइन साथीहरू आफूले सोचेको जस्तो हुन्न है साथीहरू त्यसैले चाहिँ आउँदै हुनुहुन्छ भने जुनै पनि कन्ट्रीबाट आउँदै हुनुहुन्छ नआउनुहोस् भन्दिनँ आउनुहोस् वेलकम स्वागत छ तर आउँदाखेरि चाहिँ विचार गरेर आउनु होला है अलिकति पैसा लिएर भनौँ न छ सात महिना काम नभए पनि खान मिल्ने गरेर भनौँ त्यसले बस्न मिल्ने गरेर चाहिँ पैसा लिएर आउनु होला भन्दै हस्त आजको ब्लगबाट बिदा चाहन्छु हस्त मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस् भन्दै माग्छु बिदा हस्त नमस्कार।